मैंने मुझे जो है प्रभु पर प्रतिदल लगवाई मैंने पूरा श्री बहुत कुछ के साथ ही प्रभु प्रति संपूर्ण प्रतिदर्शन आज हमें यो ध्यानाकर्षण गराउन यो प्रभु सरकार के भन्ने कुरा सन्दर्भ प्रबन्ध गराउँदाखेरि प्रदेश हामी बहुदलीय प्रश्न शासन संसदीय शासन पुनः विश्वास गर्ने हो सरकार फेरबदल हुने कुरोले असाधिक हुँदैन सन्दर्भ कस्तो थियो भन्ने कुरा छलफल हुनसक्छ होइन चर्चा परिचर्चा हुनसक्छ त्यसको मूल्याङ्कन पनि हुनसक्छ तर सामान्यतया चाहिँ सरकार फेरबदल गराउने कुरा असाधिक कुरा होइन र यो सरकार चाहिँ फेरबदल भइरहँदाखेरि स्टेट त एउटा स्टेट हो स्टेटको चाहिँ आधारभूत कुराहरूमा चाहिँ धेरै परिवर्तन हुनु हुँदैन भन्ने कुराहरूको मान्यता हुँदैन नयाँ सरकार आउने बित्तिकै नयाँ पार्टीको नेतृत्व हुन्छ नयाँ नेतृत्व हुन्छ केही न केही फेरबदल भन्ने कुरा त असह त्यो पनि असह मान्ने तर आधारभूत रूपमा चाहिँ जे जे कुराहरू चाहिँ हामीले अगाडि बढाएका थियौँ त्यसको चाहिँ त्यो सबै संरचनाहरू वर्तमान स्थिति बन्यो भने हामी फेरि चाहिँ जिरोबाट सुरु गरेको सरकार हो फेरि जिरोमै पुग्ने स्थिति बन्यो भने हामीले जे पञ्चवर्षीय योजनालाई जे कक्षाहरू निर्माण गरेका छौँ मध्यकालीन योजनाको रूपमा चाहिँ दिगो विकासको लक्ष्यहरू 2030 भेट्ने चाहिँ बाचाहरू गरेका छौँ लक्ष्यहरू निर्माण गरेका छौँ र दीर्घकालीन रूपमा चाहिँ विक्रम सम्वत 2021 विक्रम सम्वत 2100 हामी कहाँ पुग्ने भनेर सामान्य आकलन गर्छौँ त्यसैको आधारमा त्यसलाई मार्गदर्शन मानेर हामीले ऐनहरू बनाउने विधि निर्माण गर्ने संरचना निर्माण गर्ने र नीतिहरू पारित गर्ने कार्यक्रमहरू गर्ने अनुसार बजेट विनियोजन गर्ने काम गर्दै आएको त्यसमा अहिले चाहिँ सत्तामा रहेको चाहिँ नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा अघिल्लो पटकको सरकारको साझेदार दल नै होइन उहाँलाई एउटा सौभाग्य के मिलेको छैन अहिले पनि साझेदार दलै चाहिँ हुन हुने सौभाग्य मिलेको छ खालि चिज भनेको चाहिँ नेतृत्व मात्रै चेन्ज भयो त्यतिखेर नेकपा एमालेको नेतृत्व पनि थियो सरकार अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व सरकार छ होइन मैले यहाँ ध्यानाकर्षण गराउन के मिल्दै खोजेको छु भनेदेखि यो अहिले चाहिँ हामी चाहिँ यो नेकपा एमालेको नेतृत्वको यो संयुक्त सरकार र नेपाली कङ्ग्रेसको नेतृत्वको संयुक्त सरकार उही हुन्छ भन्ने त पार्टी नै फरक भएपछि हुँदै हुँदैन फरक भइहाल्छ होइन तर मेरो कन्सर्न हाम्रो कन्सर्न कहाँनिर छ नेकपा एमालेको चाहिँ कन्सर्न कहाँनिर छ भने हामी चाहिँ कसको नेतृत्वको सरकार हो भन्ने कुरा एउटा चाहिँ विशिष्ट परिस्थिति त होला त्यसको होइन तर सामान्यतया चाहिँ के हुनुहोस् भन्ने हामी चाहन्छौँ भनेदेखि यो चाहिँ सङ्घीय शासन प्रणाली मुलुकमा लागू भइसके पछाडिको पहिलो प्रदेश सरकार हो त्यो प्रदेश सरकारको चाहिँ नेतृत्व चाहिँ फेरबदल भएको छ यो एउटा सन्दर्भ हो होइन तर सरकार त पहिलो सरकार हो त्यस कारणले त्यसका सामु केही महत्त्वपूर्ण दायित्वहरू छैन त्यो चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकार भए पनि एमालेको नेतृत्व सरकार भए पनि भोलि अर्को कुनै पार्टीको नेतृत्व सरकार भए पनि अहिले हाम्रो चाहिँ प्रदेश सरकार हुनुको अर्थ हामीले चाहिँ उसाइ गर्नुपर्छ त्यसको सान्दर्भिकता हामीले चाहिँ के गर्नुपर्छ गर्नुपर्छ त्यो भनेर चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हिजो नेकपा एमालेको नेतृत्वको सरकारले अगाडि सारेका विषयहरू त्यो खालि चाहिँ उसको पार्टीसँग सम्बन्धित मात्रै थिएन या चाहिँ साहित्य तहसँग सम्बन्धित थिएन कि संहिता कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी सङ्घ सरकारसँग या नेपाल सरकारसँग के कुराको चाहिँ हामीले लडाइँ गरिराखेका छौँ वैचारिक रूपमा के कुराको माग गरिरहेका छौँ उनीहरू हाम्रो बिचको चाहिँ कहाँनिर चाहिँ तपाईँको विवादहरू भइरहेको छ भन्ने कुरा पनि अहिलेको सरकारले पनि हेरेको त्यतिकै राख्नु पर्छ माथि चाहिँ नेपाली कङ्ग्रेस सरकार बनाए पनि नेकपामा हिजो नेकपा एमालेको सरकार भए तापनि सेन्ट्रल मानसिकता एउटा एउटै छ सबै त्यो विरुद्धमा हामी चाहिँ आजको सरकार चाहिँ जुझ्नुपर्छ हिजोको सरकार पनि जुझिरहेको यसमा चाहिँ मैले तपाईँहरूको ध्यान आकर्षण गर्न खोजेको छु कि पहिलो कुरा यो नयाँ योजनाहरूको लागि जग्गा प्राप्तिको सन्दर्भ छ त्यो त्यत्तिकै रोगिरहेको छ होइन अहिलेको सरकारको त्यसमा चाहिँ मैले ध्यान आकर्षण गराउन के खोजेको छु भने तपाईँहरूको चाहिँ त्यसमा चाहिँ धारणा के तपाईँहरूको काम कसरी गरिराख्नु भएको छ त्यो एउटा कुरा चाहिँ गण्डकी विश्वविद्यालय हामीले जग्गा मात्र चाहिँ चलिरहेको थियो पछिल्लो चरणमा चाहिँ हामीले यो गण्डकी प्रदेशको सिंहदरबार भनौँ पोखराको सिंहदरबार बनाउने भएर चाहिँ हामीले जग्गा प्राप्तिको अभियान सुरु गरेका थियौँ त्यो चाहिँ बिचमै अड्किएर बसिरहेको थियो पछि त्यो हामी कुराकानी गर्दा गर्दा एउटा सरकार परिवर्तनको नयाँ सरकार आयो हामीले गण्डकी प्रदेशमा चाहिँ प्रदेश सरकारको औचित्य साबित गर्ने हो भने प्रदेश सरकारको आफ्नो अधिकारलाई चाहिँ अझ व्यवस्थित रूपमा गर्ने हो भने हामीले यहाँ प्रदेशको प्रशासनिक केन्द्र चाहिँ जसरी पनि बनाउनुपर्छ त्यसको
प्रक्रिया चाहिँ कसरी रोकिएको छ त्यो सबै के छ भन्ने कुरा हो। अर्को चाहिँ प्रदेशको चाहिँ तपाईँको विकासको लागि उद्योग वाणिज्य व्यापारको विस्तारको लागि गण्डकी प्रदेशमा औद्योगिकरणको अभियानलाई अगाडि बढाउनको लागि पनि हामीले चाहिँ अब एक ग्राम चाहिँ के अरे एक पालिका एक ग्राम त चलिरहेको थियो होइन, त्यसमा पनि गौरवको साथ हामीले चाहिँ तपाईँ हामी सबैको चाहिँ एउटा गौरवको विषय के थियो भने गण्डकी प्रदेश नै त्यस्तो प्रदेश हो जसले चाहिँ अरू छवटा प्रदेशको समुच्चय रूपमा भन्दा पनि गण्डकी प्रदेश एक्लैले चाहिँ स्थानीय तहमा चाहिँ औद्योगिक ग्रामहरूको स्वीकृति गरेर नेपालबाट प्राप्त गरिरहेको त्यो क्रमलाई पनि जारी छ। त्यो क्रमलाई पनि अगाडि बढाउनु भएको छैन भने त्यसमा चाहिँ बढाउनुको लागि स्थानीय तहबाटै औद्योगिकरणको चाहिँ ढोका खोल्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कृषिमा आधारित वनमा आधारित या चाहिँ स्थानीय के अरे अरू चाहिँ कला कौशलमा आधारित चाहिँ सानो उद्योगहरूको विकासमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। त्यो जसले सुरु गरे भए पनि गण्डकी प्रदेशको समृद्धिको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा आधार हो। त्यस्तै प्रकारले चाहिँ हामीले इन्टरनेसनल या चाहिँ नेसनली चाहिँ व्यापार प्रवर्धन गर्नको लागि पनि उद्योगहरू प्रवर्धन गर्नको लागि पनि काशीको पोखरा महानगरपालिका नम्बर 33 उनिटारमा जग्गा प्राप्तिको अभियानले हामीले धेरै दुःख पायौँ। हामीले होइन धेरै दुःख पायौँ, कहिले चाहिँ नापी भएको छैन भन्यो, कहिले सीमा चाहिँ तुकिया छैन भन्यो, सकिसकेको कुरा फेरि चाहिँ उल्टेर चाहिँ आइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण हो पुणिटार चाहिँ हामीले नगरपुरको लोका कलाको खास गरी देउचुली नगरपालिका र चाहिँ काउसी नगरपालिकाको बिचको भाग जहाँ जसलाई हामी लोका कला भन्छौँ त्यो बिचको भागमा चाहिँ हामीले जग्गा प्राप्तिको अभियान चाहिँ सुरु गरेको हो। त्यो चाहिँ बिचमा त्यसकै चाहिँ बसिरहेको छ होइन, त्यसलाई पनि यहाँहरूले चाहिँ अगाडि बढाउनु हुने भन्ने मैले ध्यान आकर्षण गर्न खोजेको। त्यस्तै प्रकारले चाहिँ यो गण्डकी विश्वविद्यालय हाम्रो गण्डकी प्रदेशको एउटा गौरवको विश्वविद्यालय पनि हो, नेपालकै पहिलो विश्वविद्यालय नेपाल सरकार बाहेक सरकारी लेभलमा खोलेको पहिलो विश्वविद्यालय थियो। खालि चाहिँ विश्वविद्यालय नयाँ विश्वविद्यालय खोलेको हिसाबले मात्रै त्यो चाहिँ हाम्रो गौरवको विषय होइन, त्यसले उठान गर्न खोजेको केही विषयहरू आज विश्वविद्यालय जुन चाहिँ तपाईँको एउटा राजनीति अखडाको केन्द्र भनेको छ त्यसलाई अलिकति त्यसलाई सहायता ढङ्गले चलन दिने ढङ्गले हामीले कानुन हामी सबै मिलेरै बनाएको सर्वसम्मतिबाट पारित गरेको त्यसलाई चाहिँ अगाडि बढाउनको लागि त्यसले अहिले चाहिँ यो साल अलिकति के विषयहरू पढाइ पनि सुरु गरेको छ। त्यसको व्यवस्थापन त्यसको भवनहरू निर्माणको लागि पनि ध्यान जाओस् जग्गाप्रति ध्यान जाओस् भन्ने लाग्छ। अर्को चाहिँ हेर्दाखेरि उयो डुप्लिकेसन भएको छ देखिने चाहिँ एउटा के छ भने जिआइटी गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी अर्थात् चाहिँ गण्डकी प्राविधिक व्यावसायिक तालिम प्रतिष्ठान चाहिँ जुन हामीले खोलेका छौँ यद्यपि यहाँ चाहिँ सिटिभिडीको मात्रै 56-57 जति शाखा प्रसारहरू छन्, यत्रो धेरै हुँदाहुँदै हामीले किन खोलेको त्यही चाहिँ लगाएको भन्न चाहिँ सक्छ हामीले होइन, यस्तो कुराहरू उठ्न सक्छ। तर चाहिँ के छ भने हामीलाई चाहिँ के हो भने पहिलो वर्ष हामीले चाहिँ करिब 6,000 चाहिँ युवाहरूलाई बेरोजगार युवाहरूलाई चाहिँ तपाईँको रोजगारमूलक चाहिँ व्यावसायिक तालिमहरू दिने भनेर भन्दाखेरि हाम्रो प्रदेशको चाहिँ प्राइभेट या चाहिँ त्यो सरकारी सबै गर्दाखेरि पनि त्यसको क्यापासिटी वर्षमा 2,000 बढी व्यावसायिक तालिमहरू दिन सक्ने रहेनछ। त्यस कारण उसको चाहिँ आफ्नै चाहिँ पोलिसी अनि उसको कोर्स नै अहिलेसम्म किनभने फित्तालाई नापेर चाहिँ जियोमेट्रिक्स गर्ने भन्छ क्या उसको चाहिँ अहिले चाहिँ त्यो कम्प्युटरलाई नाप्ने जमाना आइसक्यो उसले त्यस्तो पुरानो कोर्सहरू सञ्चालन गरेर अनि एउटा चाहिँ भ्रष्टाचारको अखडा यस्तो सारा भएको हुनाले हामीले आफ्नै चाहिँ बजार मार्केट सुहाउँदो नेपाली मार्केट हाम्रो भन्ने जस्तो मार्केट सुहाउँदो र यहाँको सबै चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ कसरी व्यवसायिक तालिमहरू दिने भनेर चाहिँ आफ्नै तर्फबाट चाहिँ पहल गऱ्यो भने त व्यवस्थित हुन्छ भन्ने लागेर अलिकति आधुनिक चाहिँ कोर्स पनि बनाऊँ भन्ने चाहिँ त्यो चाहिँ कुरा हो। त्यसको चाहिँ मलाई जानकारी भएसम्म चाहिँ यसबाट यसको डिपिआरको लागि चाहिँ पैसा प्रस्ताव थियो होइन, बल्ल बल्ल हामी जग्गा प्राप्त गरेका छौँ 107 भने यो आँधीखोला के अरे आँधीखोला फेदीखोला गाउँपालिका वडा नम्बर 1 त्यसको अहिले चाहिँ खालि त्यो प्रशासनिक कर्मचारी तलब खाने बाहेक चाहिँ अरू बजेट सबै कटौती भएको हामीले जे खालको प्रस्ताव गरेँ उहाँहरूले जे खालको प्रस्ताव गर्नुभयो त्यो भएको र विभिन्न चाहिँ हाम्रो संरचनाहरू बनाएका छौँ हामीले त्यो भयो। अब प्रज्ञा प्रतिष्ठान विज्ञान प्रविधि प्रतिष्ठान अब यो ताल प्राधिकरण लगायतका चाहिँ जो संस्थाहरू हामी निर्माण गरेका छौँ ती संस्थाहरूको चाहिँ निर्माण चाहिँ हामीले किन गरे भने यो हाम्रो सोचाइ हामीले व्यवस्थित रूपमा कानुन बनाएर विधि बनाएर चाहिँ त्यो सङ्घीय शासन प्रणालीमा चाहिँ प्रदेश सरकारहरूको चाहिँ आफ्नो औकात पकड गर्नको लागि र उसले चाहिँ तपाईँको राज्य सञ्चालन गर्दाखेरि सरकार सञ्चालन गर्दाखेरि उसको अधिकार क्षेत्रभित्र आइपर्ने सबै समस्याहरूको समाधान गर्नको लागि खालि चाहिँ हामीले यो नीति बनाएर मात्रै हुँदो रहन्छ, नीति बनाउनु पर्ने नीतिको आधारमा संरचनाहरू निर्माण गर्नुपर्ने संरचना आधारमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने त्यसको आधारमा नीति र कार्यक्रम बनाएर चाहिँ हामीले बजेट विनियोजन गरेर प्रदेशको चाहिँ काम चाहिँ प्रभावकारी बनाउनु पर्ने र सम्भवतः अहिले चाहिँ यो सबै
जिल्लाहरूमा चाहिँ कार्यरत चाहिँ हामीले सबै व्यवस्थित गरेर गरिसके पछाडि र मन्त्रालयहरू पनि अलिकति पुनर्संरचना गरेर चाहिँ प्रदेशको कामलाई प्रभावकारी बनाउने प्रदेशको चाहिँ शासकीय क्षमता वृद्धि गर्ने कुरा अघि पक्ष भएको प्रदेशको शासकीय क्षमता वृद्धि गरेर प्रदेशको पुँजीगत खर्च अब केन्द्रमा जहिले पनि भन्दाखेरि हामीलाई चाहिँ बजेट बढाइदिनुहोस् बढाउनु पऱ्यो कम से कम टोटल बजेटको 33% 7% बढाउनु पऱ्यो भने हाम्रो प्रदेशको मुख्यमन्त्रीहरूको माग चाहिँ मन्त्रालयले पनि सङ्घीय सरकारले के भन्यो भनेदेखि तिमीहरू दिएको चाहिँ 25-30 लाख त अरब त खर्च गर्न सक्दैन के मागिराख्यो भने कि उनीहरूले त्यही त हाम्रो चाहिँ खर्च गर्ने क्यापासिटी चाहिँ वृद्धि गर्ने बारेमै चाहिँ प्रदेश सरकार केन्द्रित थियो योभन्दा अगाडि त्यसको लागि चाहिँ हाम्रो सबै जिल्लाहरूमा हाम्रो चाहिँ सेवा प्रदाय कार्यालयहरूको चाहिँ स्थापना गर्नुपर्ने पहिले सरकारले चाहिँ त्यो खारेज गरेको कुरालाई त्यो लगभग हामीले सकेरै छोडेको हो तपाईँहरूलाई होइन खालि भूमि संरक्षण कार्यालयको हामीले सबै जिल्लामा होइन अहिले केहीबाट सुरु गरौँ भनेर गरेको अब बाँकी अनि अरू बाँकी नयाँ कुरा हाम्रो एकल अधिकारको सूचीभित्र रहेका केही विषयहरू र गण्डकी प्रदेश सरकारको कामलाई अलिकति विस्तारित गर्नको लागि व्यवस्थित गर्नको लागि पनि केही प्रतिष्ठानहरू केही चाहिँ आयोगहरू चाहिँ हामीले गठन गरेका छौँ त्यसको काम जति प्रभावकारी भयो त्यति चाहिँ हाम्रो शासकीय क्षमता वृद्धि हुँदै जाने सुशासनसँग जोडिएको एउटा विषय भएको चाहिँ हामीले सबै कामहरू चाहिँ लगभग लगभग संरचना निर्माण गरेर छोडेको हो हामीले अञ्चल अनुसन्धान ब्युरो चाहिँ बाँकी थियो होइन पोलिसी बनाउन बाँकी थियो प्रदेश विकास प्राधिकरणको हाम्रो पोलिसी बनाउने त्यसको चाहिँ संरचनाहरू चाहिँ पुरा गर्नुपर्ने बाँकीको काम बाँकी थियो अरू चाहिँ धेरै कुराहरू बाँकी छ र यो चाहिँ म अहिले चाहिँ बजेट तपाईँको बजेट हेर्दाखेरि सबै कुरामा बजेट कटौती गरेको त्यो विकासको बजेट केही नराखेको निर्माणको बजेट केही नराखेको खालि चाहिँ त्यो कार्यालय चाहिँ कर्मचारीहरू चाहिँ तलभन्दा खाने खालको मात्रै राखेर कर्मचारीलाई चाहिँ हामीले त्यहाँ बिना काम त्यतिकै चाहिँ के अरे तलभन्दा दिएर राख्नु खोजेको होइन नि हामीले कामको लागि काम गर्न खोजेको त्यस्तो देखिन्छ त्यसमा पनि हाम्रो ध्यान आकर्षण हामीले तपाईँलाई गर्न खोजेका छौँ त्यस्तो चाहिँ गऱ्यो भने प्रदेश सरकारले आफ्नो औचित्य आफ्नो सामर्थ्य प्रकट गर्न सक्दैन र नेपाल सरकारसँग हाम्रो चाहिँ धेरै विषयहरू छन् वनका विषयहरू छन् त्यो चाहिँ